नमस्ते सबैलाई म प्रतिमा र आजको यस भिडियोमा चाहिँ म ओप्पो एन्को M32 को बारेमा कुरा गर्नेछु यो चाहिँ ओप्पोको लेटेस्ट ब्लुटुथ नेकब्यान्ड हो अब तपाईँहरूलाई चाहिँ अघिल्लो वर्ष लन्च भएको एन्को M31 याद छ भने त्यो चाहिँ एउटा निकै भ्याल्यु फर मनी अप्सन थियो भनेर हामीले भनेका थियौँ एन्को M32 भने चाहिँ त्यसकै सक्सेसर हो मैले यो नेकब्यान्ड चलाएको चाहिँ केही दिन भयो र आजको यस भिडियोमा चाहिँ म यसलाई अनबक्स गरी यसको छोटो मिठो रिभ्यू दिनेछु तर त्योभन्दा अगाडि चाहिँ यसको प्राइसिङको बारेमा कुरा गरौँ है त ओप्पो एन्को M32 नेपालमा 3,900 रुपियाँ पर्छ र यदि तपाईँ चाहिँ यो प्रडक्ट किन्ने सोचिरहनु भएको छ र साथै हाम्रो च्यानललाई पनि सपोर्ट गर्न चाहनुहुन्छ भने तल दिएको लिङ्कबाट एन्को M32 अवश्य किन्नुहोला अहिलेलाई चाहिँ लेट्स अनबक्स इट है त सुरुमा एज यु क्यान सी सुरुमा चाहिँ नेकब्यान्ड नै छ त्यसपछि चाहिँ यहाँ तल पेपर वर्क चार्जिङ केबल र दुई जोडी एयर टिप्स आउने गर्छ र बक्समा चाहिँ प्रिटी मच सामानहरू यति नै हो ओके डिजाइनको कुरामा चाहिँ एन्को M32 M31 तुलनामा चाहिँ केही राम्रो चेन्जेसहरू आएको छ सुरुमा त मलाई यो डिजाइन निकै रोबस्ट लाग्यो यसको यो ब्यान्ड चाहिँ रबरले बनेको हो भने यहाँ एनतिर चाहिँ यो प्लास्टिक कन्स्ट्रक्सन छ र मटेरियल चाहिँ यसको निकै सफ्ट भएको कारणले घाँटीमा लगाउँदाखेरि कम्फर्टेबल फिल हुन्छ साथै यहाँ ओप्पोले चाहिँ IP55 रेटिङ पनि दिएको छ जुन कुरा चाहिँ पहिलाको M31 भएको IPX5 भन्दा बेटर हो सो वर्कआउटहरू गर्दा पसिनाले चाहिँ झट्टै बिग्रिहाल्ला भनेर चाहिँ चिन्ता लिनु पर्दैन त्यसै गरी यहाँ चाहिँ अहिले यो टाइप सी पोर्टमा कभर पनि छ सो मोइस्चर चाहिँ सजिलै यहाँभित्र छिरिहाल्दैन भनेर पनि तपाईँहरू टुक्क हुन सक्नुहुन्छ डिजाइनकै थप कुरा गर्दा चाहिँ यसपालि यस्तो विङ टिप्स पनि छ जसले चाहिँ कानमा यो इयरफोन्सलाई अड्डाउन मद्दत गर्छ यसलाई निकाल्न पनि मिल्छ तर निकाल्न चाहिँ ननिकाल्नु होला फेरि किनभने लगाउँदाखेरि अनकम्फर्टेबल हुने गर्छ यहाँ दुवै इयरफोन्सको पछाडिपट्टि चाहिँ यस्तो म्याग्नेटिक सर्फेस छ जसले गर्दा इयरफोन्स यसरी अट्याच हुन्छन् यसरी चाहिँ यसलाई म्यानेज गर्न सजिलो हुन्छ साथै इयरफोन्सहरूलाई यसरी टाँच्दाखेरि चाहिँ इयरफोन्स अफ हुने गर्छ भने यसरी छुट्टाउँदाखेरि चाहिँ अन हुने गर्छ ओके ओभरअलमा चाहिँ पहिलाको एन्को M31 जस्तो फेसनेबल चाहिँ छैन M32 डिजाइन तर अहिले चाहिँ निकै प्र्याक्टिकल छ र यो नेकब्यान्ड लगाउँदाखेरि पनि कम्फर्टेबल नै छ सो डिजाइनको एस्पेक्टमा चाहिँ त्यस्तो कम्प्लेन्टै भन्ने चाहिँ छैन मलाई ओके अब डिजाइन त भयो लेट्स टक अबाउट द साउन्ड क्वालिटी जुन चाहिँ कुनै पनि अडियो एक्सेसरीको मेन एस्पेक्ट हो यहाँ चाहिँ कम्पनीले 10 NM को ठुलो अडियो ड्राइभर्स प्रोभाइड गरेको छ इन कम्पेरिजन टु ओप्पो एनको M31 भएको 9.2 mm ड्राइभर यसले प्रड्युस गर्ने अडियो चाहिँ अलि बेस हेभी खालको छ जे होस् लो फ्रिक्वेन्सीलाई यसले फेभर गर्छ अब एनको M31 को कम्पेरिजनमा चाहिँ यसको अडियो अझै लाउड पनि छ तर आई वुड सजेस्ट कि तपाईँहरूले चाहिँ यसलाई 60-70% भोल्युममा युज गर्नुहोस् फर द अप्टिमल आउटपुट त्यसबाहेक मिड्स र हाइस पनि यहाँ क्लियर नै छ फर द मोस्ट पार्ट तर कहिलेकाहीँ चाहिँ लो फ्रिक्वेन्सीले ओभरपावर पनि गर्ने गर्छ ओप्पो एनको M32 बेस्ट साउन्ड गर्ने भनेको चाहिँ ऱ्याप पप र इडिएम म्युजिकमा नै हो त्यस्तो भन्दै गर्दा फेरि ओप्पो एनको M32 चाहिँ एनको M31 जस्तै डेडिकेटेड बेस मोड र ब्यालेन्स मोड गरी छुट्टा छुट्टै मोड चाहिँ छैन अरे फेरि साथै यहाँ इक्वलाइजर सेटिङ्स एडजस्ट गर्न कुनै कम्प्याटेबल एप पनि छैन सो डिफल्ट साउन्ड इज वाट युर स्टक विथ अनि यहाँ डेडिकेटेड गेम मोड पनि छैन तर त्यही पनि यसको साउन्ड क्वालिटी चाहिँ निकै राम्रो छ र ओप्पो एनको M32 इज अमङ द बेस्ट साउन्डिङ वायरलेस नेकब्यान्ड्स आउट देयर हुन त अलि बेस फोकस साउन्ड चाहिँ छ यसको तर जेनरल अडियन्सलाई चाहिँ ठिकै हुन्छ होला कनेक्टिभिटीको लागि चाहिँ यहाँ ब्लुटुथ 5.0 सपोर्ट छ युजेबिलिटीको हिसाबमा हेर्ने भने चाहिँ यहाँ कुनै पनि कनेक्सन ड्रप अथवा हुन्छ नि इन्टरफेरेन्स चाहिँ मैले नोटिस गरेको छुइनँ तपाईँले चाहिँ एनको M32 दुईवटा डिभाइसेससम्म कनेक्ट गर्न सक्नुहुन्छ एट वान्स अनि कन्भिनियन्टली ती डिभाइसेस बिच भोल्युम अप र भोल्युम डाउन बटन सँगै प्रेस गरेर स्विच पनि गर्न मिल्छ यो फिचर चाहिँ मलाई निकै नै ह्यान्डी लागेको छ फाइनली ओप्पो एनको M32 चाहिँ तपाईँले 220 mAh लिथियम आयन ब्याट्री पाउनुहुन्छ जुन चाहिँ पहिलाको एनको M31 भएको 80 mAh भन्दा निकै ठुलो हो अब कम्पनीले क्लेम गरेको चाहिँ यहाँ 28 घन्टाको ब्याकअप हो र मैले चाहिँ यो नेकब्यान्ड एक हप्ता चलाइसकेँ तर यसको चार्ज चाहिँ सकेको छैन सो ब्याट्री लाइफ चाहिँ यसको इन्सेनै छ भन्न पनि मिल्छ यसलाई चार्ज गर्न चाहिँ जे होस् 50 मिनट जति लाग्छ
सो कन्क्लुड गर्नु पर्दाखेरि चाहिँ कस्तो छ त ओप्पोको यो एनको एम थर्टी टू. वेल, मैले रिभ्यूमा भने जस्तै यसको साउन्ड क्वालिटी चाहिँ निकै राम्रो छ. अब पहिलाको एनको एम थर्टी वान जस्तै ब्यालेन्स साउन्ड चाहिँ छैन यसको, तर यसको बेस फोकस साउन्डले चाहिँ यो प्रडक्टलाई अझै अपिलिङ बनाउँछ. एडिसनली एनको एम थर्टी टूको डिजाइन निकै प्र्याक्टिकल छ र यसको ब्याट्री लाइफ चाहिँ मैले अघि नै भने जस्तै खतरा नै छ. सो गाइज, यही नै थियो हाम्रो ओप्पो एनको एम थर्टी टूको अनबक्सिङ र फुल रिभ्यू. तपाईँहरूलाई यस्तै टेक कन्टेन्ट हेर्नमा रुचि छ भने चाहिँ हाम्रो ग्याजेट बाइक नेपाली च्यानललाई सब्सक्राइब गरेर बेल आइकन थिच्न नबिर्सिनु होला. यति भन्दै म प्रतिमालाई बिदा दिनुहोस्. धन्यवाद.